Hello students, welcome to the class. New series I am trying to start the entrance special class for the students preparing for the medical and engineering entrance examination. I will try my level best to give you and show you a way by which you will be able in completing the syllabus and moving on the right track to make you enlisted into the list of successful candidates of engineering and medical entrance examination, especially of physics. तो मैले के भने कि हामीहरूलाई फिजिक्सको सिरिजमा अलिकति जो इम्पोर्टेन्ट च्याप्टर छ त्यो च्याप्टरबाट म स्टार्ट गर्छु, सकेसम्म जहाँ पार लाग्छ त्यहाँसम्म म काम गर्छु। यसमा मैले मेडिकल इन्ट्रान्सको पनि क्वेशन लिएको छु, फिजिक्सको इन्जिनियरिङ इन्ट्रान्सको पनि क्वेशन लिएको छु, फिजिक्सको लेभल अफ डिफिकल्टी पनि लिएको छु, फिजिक्सको सिलेबस पनि डिस्कस गर्छु अलिकति के छ। तर जे पनि क्वेशन पढेपछि यो भन्नु मिल्दैन कि यो सिलेबसमा छैन, किनकि 11-12 को सिलेबस हो। बेसिकली तिम्रो 12 को जो बुक छ त्यही बुक पढ्ने, क्वेशन जहाँबाट पनि गर्नु मिल्छ, तर बुक जो पुरानो बुक छ तिम्रो 11-12 को त्यही बुक पढ्ने, किनकि त्यो बुकसित तिम्रो एउटा बन्डेज हुन्छ, त्यसमा कुरा सजिलो तरिकाबाट तिमीलाई थाहा भइहाल्छ। सो माई रिक्वेस्ट इज देयर, कन्सन्ट्रेट, बुक इम्पोर्टेन्ट छ तिम्रो 11-12 को बुक, त्यसैको सबै अब्जेक्टिभ क्वेशन बनाउने, सबै कन्सेप्ट पढ्ने, क्वेशन प्र्याक्टिस गर्ने। क्वेशन प्र्याक्टिस गरेपछि कन्सेप्टको क्ल्यारिटी बढी हुन्छ। सो आई एम स्टार्टिङ आवर डिस्कसन विथ द सर्कुलर मोशन। सो इन द सर्कुलर मोशन व्हाट आई वुड लाइक टू टेल यू, सर्कुलर मोशन सबैलाई थाहा छ, एउटा इम्पोर्टेन्ट पार्ट छ, 11th पढाइ हुन्छ। सर्कुलर मोशन कन्सेप्चुअल पनि छ, सबै ठाउँमा यसको युज हुन्छ। यो स्पेशली 12th में विद्यार्थी रोटेशनल डायनामिक्स बुझ्दैन, किनकि सर्कुलर मोशन थाहा छैन, एंगुलर भेरिएबल थाहा छैन। तो रोटेशनल मोशन जति पनि पढेपछि 12th में बुझ्दैन, किनकि 11th को सर्कुलर मोशन थाहा छैन। सो हामीहरू पहिले सर्कुलर मोशन हेर्नको प्रयास गर्छु। तर सर्कुलर मोशन भन्दा अगाडि यो हाम्रो सिलेबस छ, हेर 5 घण्टाको 11th मा यो सिलेबस छ, जसमा सर्कुलर मोशन, angular velocity and acceleration, relating angular and linear kinematics, motion in uniform circle, centripetal force, centripetal acceleration, dynamics of circular motion, motion of car, cyclist round a banked road track, conical pendulum motion, vertical circle। अब यसमा डेरिवेशन पोर्सन बाहेक सबै कुरामा बेस्ड एप्लिकेसन बेस्ड क्वेश्चन्स हामीहरू हेर्छौँ। एप्लिकेसन बेस्ड क्वेश्चन्स को के मिनिङ छ, जे कन्सेप्ट हामीहरूले पढेको छु त्यो कन्सेप्टमा बेस्ड त्यसले अप्लाई कसरी गर्ने, अप्लाई गर्नेको कुरा सिकेपछि इन्ट्रान्समा जे पनि क्वेशन आउँछ त्यो आन्सर दिनु मिल्छ। इन्ट्रान्समा nobody can predict that what question will come into the examination, but certainly I will predict that the concept that will remain same। क्वेशन में डिफरेंट, क्वेशन में भ्यारी हुन सक्छ, तर कन्सेप्ट हाम्रो सेम हुन्छ। अब हेर सर्कुलर मोशन में, यहाँ सर्कुलर मोशन हेर, यो एउटा सर्किल में पाथ में पार्टिकल मूव भइरहेछ, यो यसको एक्सेलरेशन को डायरेक्शन हो, यो भेलोसिटी हो। अब यसमा कुरा यो आउँछ कि यो भेलोसिटी हेर, यो कांस्टेंट स्पीडबाट मूव भइरहेछ, स्पीड कांस्टेंट छ, तर ध्यान दिएर हेर भेलोसिटी सधैँ चेंज भइरहेछ। Magnitude of velocity is same, but direction of velocity is changing, and as you understand, थाहा छ तिमीलाई कि velocity vector quantity हो, जसको magnitude चेंज गरेपछि पनि एक्सेलरेशन हुन्छ, डायरेक्सन चेंज गरे पनि एक्सेलरेशन हुन्छ। त्यसको मिनिङ यो भयो कि दिस इज एन एक्जाम्पल अफ एक्सेलरेटेड मोशन। जे पनि सर्कुलर मोशन हो, सर्कुलर मोशन एग्जाम्पल छ एक्सेलरेटेड मोशन को। वेदर द स्पीड इज चेंजिंग, स्पीड चेंज गरेपछि पनि यो, स्पीड चेंज गरेपछि पनि यो एक्सेलरेटेड भयो, स्पीड न चेंज गरे पनि यो एक्सेलरेटेड भयो। यसमा हामीहरूलाई धेरै एंगुलर भेरिएबल डिफाइन गर्नुपर्छ, त्यो म डिफाइन गर्छु। तर अहिले यो ध्यान दिनेको कुरा के हो कि भेलोसिटी को डायरेक्सन टेन्जेन्शियल हुन्छ पाथ को, एन्ड यो सधैँ तिमीलाई एक्सेलरेटेड मोशन छ, किनकि
भेलोसिटीको डाइरेक्सन चेन्ज भइरहेछ। यहाँ एउटा भेलोसिटी चेन्ज गर्नको लागि फोर्स चाहिन्छ, त्यो एउटा फोर्स टुवर्ड्स द सेन्टर काम गरिरहेछ, जो फोर्सलाई हामीहरू सेन्ट्रिपिटल फोर्स भन्छौँ। त एक्सेलरेसन आउँछ कि फोर्स आउँछ? पहिले फोर्स आएपछि एक्सेलरेसन आउँछ। सो मेरो भनाइ यो छ कि फोर्स सेन्ट्रिपिटल हो, दैट इज ऑलवेज डायरेक्टेड टुवर्ड्स द सेंटर। अब ध्यान दिएर हेर, फोर्स पनि वेक्टर क्वांटिटी हो, तो यो फोर्स पनि भेरिएबल हो, एक्सेलरेसन पनि भेरिएबल हो, किनकि डाइरेक्सन सधैँ चेन्ज भइरहेछ। टुवर्ड्स द सेंटर को मिनिङ एउटा डाइरेक्सन भएन, यहाँ यो डाइरेक्सन, यहाँ यो डाइरेक्सन, यहाँ यो डाइरेक्सन, मैग्निट्यूड सेम भए पनि डाइरेक्सन चेन्ज भइरहेछ। त्यसैको लागि एक्सेलरेसन पनि भेरिएबल हो, फोर्स पनि भेरिएबल हो, रेडियस कांस्टेंट हो, भेलोसिटी पनि भेरिएबल हो, तर स्पीड कांस्टेंट छ। अहिले म बताउँछु कि यूसीएम के हो, यूनिफॉर्म सर्कुलर मोशन के हो, नन यूनिफॉर्म सर्कुलर मोशन के हो। तर यो भन्दा पहिले अलिकति म इन्जिनियरिङको कुरा, इन्जिनियरिङको जो क्वेश्चन हुन्छ, मेडिकलको जो क्वेश्चन हुन्छ, त्यो क्वेश्चनको दुई लेभलमा बाटेको छु। प्राइमरी लेभलमा बेसिक इन्फर्मेटिभ क्वेश्चन लिएको छु, सेकेन्डरी लेभलमा अलि क्याल्कुलेटिभ क्वेश्चन लिएको छु। त्यो पनि धेरै क्याल्कुलेसन हुँदैन, अब्जेक्टिभ बेस्ड क्याल्कुलेटिभ क्वेश्चन हेरेको छु। अब हेर, जो हाम्रो इन्जिनियरिङको मेकानिक्सको सिलेबस छ, यसमा मात्रै एङ्गुलर स्पिड एन्ड सेन्ट्रिपिटल फोर्स दिएको छ। इन्जिनियरिङको सिलेबसमा एङ्गुलर स्पिड एन्ड एङ्गुलर सेन्ट्रिपिटल फोर्स दिएको छ। तर जो तिम्रो 11-12 को सिलेबस छ, त्यो कम्प्लिट सिलेबसलाई तिमीलाई हेर्नुपर्छ, न त काम चल्दैन। सर्कुलर मोसनमा सबैभन्दा ठुलो मिसकन्सेप्सन के छ विद्यार्थीसित, कि विद्यार्थीलाई सधैँ के लाग्छ कि सर्कुलरमै मुभ गर्नुपर्छ। इफ द बडी इज मुभिङ अन द सर्कुलर ट्र्याक, तब मात्रै सर्कुलर मोसन हुन्छ। यो पहिलो मिसकन्सेप्सन हो, जे तिमीलाई रिमुभ गर्नुपर्छ। मैले के भने, इफ द बडी इज मुभिङ अन दिस पाथ, सपोज ए कार इज मुभिङ अन दिस पाथ, यो पनि सर्कुलर मोसनको एक्जाम्पल भयो, किनकि शॉर्ट जो यहाँदेखि यहाँसम्म, ए देखि बी सम्म अगर म लिन्छु, तो यहाँ पनि यो एउटा सर्कलको पार्ट हुन सक्छ, यो एंगल हुन सक्छ। यहाँ पनि एउटा सर्कलको पार्ट हुन सक्छ, यहाँ पनि एउटा एंगल हुन सक्छ। तो मेरो यो भनाइ छ यो सेन्टर हुन सक्छ। तो मेरो यो भनाइ छ कि पहिलो मिसकन्सेप्सन यो रिमुभ गरिदिने कि दैट सर्कुलर मोशन सधैँ सर्कलमा हुन्छ। यो पहिलो मिसकन्सेप्सन। सर्कुलर मोशन एनी कर्व्ड पाथ भएपछि त्यो सर्कुलर मोशनको रुल्स, सर्कुलर मोशनको कन्सेप्ट लगाउनु मिल्छ। एन्ड देयर आर डिफरेंट चैप्टर्स इन विच वी आर एक्सप्लेनिङ द सर्कुलर मोशन, कन्सेप्ट अफ सर्कुलर मोशन वी आर युजिङ, हामीहरू युज गर्छु, एन्ड युज गरेर त्यो आन्सर निकाल्नमा सजिलो हुन्छ। त पहिलो कुरा यो भयो कि हामीहरूलाई यो बुझ्नुपर्छ कि सर्कल मात्रै होइन, सेमी सर्कल मात्रै होइन, यस्तो एनी कर्व्ड पाथ भएपछि पनि सर्कुलर मोशनको कन्सेप्ट लगाउनु मिल्छ। त्यही कन्सेप्ट म तिमीहरूलाई सिकाउँछु। अब मैले के भने कि सर्कुलर मोशनमा, लिनियर मोशनमा हामीहरूले काइनेमेटिक्समा यसमा हामीहरू डिस्प्लेसमेन्टको कुरा गर्छु, भेलोसिटीको कुरा गर्छु, एक्सेलरेसनको कुरा गर्छु। यो सबै कुरालाई, यो सबै प्यारामिटर्सलाई हामीहरू लिनियर भेरिएबल्स भन्छौँ। लिनियर भेरिएबल्स किन लिनियर भेरिएबल्स भन्छौँ कि यो प्यारामिटर थाहा भएपछि, इफ वी आर एबल टू नो दिस थिंग, we can easily analyze the motion. Motion को analysis संभव छ। We can easily analyze the motion if displacement is known, velocity is your ds by dt, acceleration is your dv by dt,
अब यो कुरा मानेर म चल्छु कि तिमीहरूलाई अलिकति जानकारी छ जो तिमीहरूले 11th पढेको छ, तर मेरो यो भनाइ छ कि 11th-12th को किताब जो छ तिम्रो त्योलाई पढ्ने, नयाँ किताब नपढ्ने। नयाँ किताब पढेपछि फेरि गाह्रो भइहाल्छ। त्यही किताब पढ्ने, जो तिम्रो कोचिङ जो मटेरियल दिन्छ त्यसको क्वेशन प्र्याक्टिस गर्ने, पढ्ने आफ्नो पुरानो 11th-12th को किताबबाट। अब हेर, त यो हाम्रो लिनियर भेरिएबल भयो। यस्तै हामीहरूलाई एङ्गुलर भेरिएबलको कुरा गर्नुपर्छ। एङ्गुलर भेरिएबल, एङ्गुलर भेरिएबलमा जसरी यहाँ तीनवटा छ, यहाँ आउँछ थीटा, यहाँ आउँछ ओमेगा, यहाँ आउँछ अल्फा। हेर, यो तीनवटा एङ्गुलर भेरिएबल छ जो सर्कुलर मोसनसित एट्याच्ड हुन्छ। अब म यहाँबाट स्टार्ट गर्छु, थीटाबाट स्टार्ट गर्छु। जसरी यहाँ डिस्प्लेसमेन्टबाट स्टार्ट गरेको थिएँ, डिस्प्लेसमेन्टबाट भेलोसिटी निकाल्नु मिल्छ, भेलोसिटीबाट एक्सेलरेसन निकाल्नु मिल्छ, या एक्सेलरेसनबाट भेलोसिटी निकाल्नु मिल्छ, भेलोसिटीबाट डिस्प्लेसमेन्ट निकाल्नु मिल्छ। त्यस्तै यहाँ थीटाबाट हामीहरू ओमेगामा जान्छौँ, ओमेगाबाट थीटामा पनि जानु मिल्छ, ओमेगाबाट अल्फामा जान्छु, अल्फाबाट ओमेगामा पनि जान्छु। सो दिज आर द थिङ्स विच वी शुड लर्न। हेर, हतार गर्नु पर्दैन। हतार गरेर अननेसेसरली आफ्नो पहिलो कुरा ध्यान दिने कि आफ्नो साथीलाई आफ्नो गोल बनाउने। गोल तिम्रो साथी हो। त्यो साथीको सङ्गत गरेपछि नाम निकाल्न गाह्रो छैन, किनकि कम्पिटिसन त 5% 10%मा मात्रै हुन्छ। बाँकी त 11th-12th को एक्जामिनेसन पास गर्न सक्दैन, एन्ट्रान्सको तयारीमा जान्छ, त त्यो थाहै भइहाल्छ 12th को रिजल्ट निस्केपछि कि कतिजनाले आफै एलिमिनेट भइहाल्छ। त्योसित त कम्पिटिसनै छैन। तर जो सिन्सियर छ, जो मेहनती छ, त्यसको लागि एन्ट्रान्स इज सर्टेनली ए चोइस which he should attempt, and he should test his caliber, especially to understand what is the real, how honestly he has done the effort in the last 2 years. 2 वर्षमा कति मेहनत गरेको छ यो कुरा बुझ्नको लागि इन्ट्रान्स तिम्रो एक पटक दुई पटक दिएर आफूलाई टेस्ट गर्नुपर्छ। गाह्रो छैन। इन्ट्रान्सको क्वेसन सब जब म डिस्कस गर्छु तब तिमीलाई थाहा लाग्छ कि यसको लागि केही स्पेशल प्रिपरेसनको जरुरत छैन, मेहनतको जरुरत छ, हार्डवर्कको जरुरत छ, सिन्सियरिटीको जरुरत छ। लगभग तिम्रो 50वटा च्याप्टर छ, 50औं च्याप्टरबाट 50वटा एक्सर्साइज छ, 50वटा एक्सर्साइजबाट हर एक्सर्साइजबाट एउटा क्वेसन आउँछ। यो इम्पोर्टेन्ट, यो न इम्पोर्टेन्ट त्यो गर्नु पर्दैन। कन्सेप्ट लिएर राम्रोसित मात्रै क्ल्यारिटी गर्नुपर्छ। अब एङ्गुलर भेरिएबलको कुरा म स्टार्ट गर्छु। यसको नाम छ एङ्गुलर डिस्प्लेसमेन्ट, यसको नाम छ एङ्गुलर भेलोसिटी, यसको नाम छ एङ्गुलर एक्सेलरेसन। सो एङ्गुलर लिनियर भेलोसिटी, लिनियर डिस्प्लेसमेन्ट, लिनियर भेलोसिटी, लिनियर एक्सेलरेसन, एङ्गुलर डिस्प्लेसमेन्ट, एङ्गुलर भेलोसिटी, एङ्गुलर एक्सेलरेसन। अब यसको कुरा हामीहरू पहिले गर्छु, तब फेरि अगाडि अब्जेक्टिभ क्वेसनमा आउँछु। ध्यान दिएर हेर, रोड छ। यो रोडमा एउटा भेहिकल मुभ भइरहेछ, जे पनि कार इज मुभिङ फ्रम ए टु बी। ध्यान दिएर हेर, ए देखि बी मा कार मुभ भएको छ। जब कार ए देखि मुभ में भएको छ, यसको लिनियर जो डिस्प्लेसमेन्ट छ त्यो तिम्रो एस छ। ध्यान दिएर हेर, लिनियर डिस्प्लेसमेन्ट एस छ। अब म के भन्छु कि यो स्ट्रेट लाइन पाथमा पनि एङ्गुलर भेरिएबल एट्याच हुन सक्छ। सपोज यहाँ मेरो अब्जर्भर हो। जब यहाँ मेरो अब्जर्भर छ O1, त ध्यान दिएर हेर, यो एउटा एंगल बनेको छ। योलाई एङ्गुलर डिस्प्लेसमेन्ट भन्छु। लिनियर डिस्प्लेसमेन्ट सेम, एङ्गुलर डिस्प्लेसमेन्ट एंगल। अझै कुरा बताउँछु। एउटा अब्जर्भर यहाँ छ O2, यसको लागि हेर,
यसको लागि बेग्लै एंगल छ, यो थीटा 1 ल, यो थीटा 2 ल। यसको मिनिङ के भयो, लिनियर डिस्प्लेसमेंट सेम भएपछि पनि यो जो एंगुलर डिस्प्लेसमेंट छ ऑब्जर्वर 1 ऑब्जर्वर 2 को लागि यो बेग्लै बेग्लै छ। थीटा 1 इज नॉट इक्वल टू थीटा 2। इसको मीनिंग के भयो, फॉर ऑब्जर्वर 1 एंड ऑब्जर्वर 2 द एंगुलर डिस्प्लेसमेंट इज डिफरेंट। इसको मीनिंग के भयो कि एंगुलर डिस्प्लेसमेंट डिपेंड्स अपॉन द ऑब्जर्वेशन पॉइंट। लीनियर डिस्प्लेसमेंट डज नॉट डिपेंड। लीनियर डिस्प्लेसमेंट remains same for all observer, but angular displacement changes if position of observer changes। यसको भनाइ यो हो, मेरो भनाइ यो हो कि यो कुरा पहिलो तिमीलाई दिमाग में बसाउनु पर्छ कि ऑब्जर्वर चेंज भएपछि एंगुलर डिस्प्लेसमेंट चेंज हुन्छ। अब फॉर एग्जाम्पल मैले के भने सर्कुलर मोशन में हेर, यही कुरा, यो तो लीनियर मोशन में हेरा है, दैट मीन्स दिस एंगुलर वेरिएबल इट कैन बी अटैच्ड विथ लीनियर मोशन। लीनियर मोशन सितै पनि यो एंगुलर वेरिएबल अटैच हुन सक्छ। अब एउटा सर्कलमा एउटा पार्टिकल छ, यो पार्टिकल मुभ भइरहेछ, यहाँ आएको छ, यो थीटा एंगल बताएको छ। थीटा एंगल बनाएपछि यो थीटालाई हामीहरू एंगुलर डिस्प्लेसमेंट भन्छौं। अब ध्यान दिएर हेर, यो 2 डायमेंशनल मोशन हो, 2 डायमेंशनल मोशन हो, यसको मीनिंग के छ, व्हाट वी वर टॉकिंग अबाउट एंगुलर डिस्प्लेसमेंट। हामीहरू एंगुलर डिस्प्लेसमेंट को कुरा गरिरहेका थिए। एंगुलर डिस्प्लेसमेंट को कुरा गर्दाखेरि मैले के भने, मैले भने कि तिम्रो यो पार्टिकल छ, यो पार्टिकल यहाँबाट यहाँ आएको छ, यहाँ पुगेपछि यो एंगल कभर गरेको छ। अब हेर, यो एंगल बताएपछि इफ वी आर एबल टू एक्सप्लेन दिस एंगल, अगर हामीहरू यो एंगल एक्सप्लेन गर्छु, यो थाहा भएपछि यो पार्टिकलको पोजिसन थाहा भइहाल्छ, सबै कुरा थाहा भइहाल्छ। त्यसैको लागि यो 1 डायमेंशनल मोशन जस्तो भइहाल्छ। जस्ट एउटा कुरा, एउटा प्यारामिटर थीटा थाहा भएपछि यो सबै कुरा थाहा भइहाल्छ। यसको मिनिङ के भयो, यसको मिनिङ यो भयो कि थीटा थाहा भएपछि थीटालाई फंडामेंटल वेरिएबल थीटालाई फंडामेंटल वेरिएबल भनेपछि हामीहरूलाई we can analyze the position, the circular motion. So this theta is called your angular displacement. थीटा को नाम के छ, थीटा को नाम छ angular displacement। यो angular displacement को यूनिट के हुन्छ, रेडियन। रेडियन प्लेन एंगल एंड सॉलिड एंगल पढेको छ फंडामेंटल क्वांटिटीज में, तो यो एंगुलर डिस्प्लेसमेंट को यूनिट के भइहाल्छ, रेडियन। रेडियन इज द यूनिट ऑफ एंगुलर डिस्प्लेसमेंट। अब रेडियन एंगुलर डिस्प्लेसमेंट यूनिट भएपछि एउटा अझै यूनिट हुन्छ एंगुलर डिस्प्लेसमेंट। एंगुलर डिस्प्लेसमेंट रेडियन भएपछि डिग्री में यो लाई न यूज करने। सो एंगुलर डिस्प्लेसमेंट इज द
प्यारामिटर जो थाहा भएपछि एंगुलर डिस्प्लेसमेंट थाहा भएपछि के हुन्छ थीटा थाहा भएपछि थीटा भन्दा राम्रो भेरिएबल हुन्छ डी थीटा थाहा भएपछि ओमेगा थाहा भइहाल्छ डी थीटा बाई डीटी त्यसपछि अल्फा थाहा भइहाल्छ डी ओमेगा बाई डीटी यो थाहा भइहाल्छ। यसको मिनिङ के छ यसको मिनिङ यो छ what I mean to say here that angular variable एउटा थीटा थाहा भएपछि ओमेगा पनि थाहा भइहाल्छ अल्फा पनि थाहा भइहाल्छ। What is most important to understand थीटा हाम्रो रेडियन में भयो रेडियन ओमेगा हाम्रो रेडियन पर सेकेंड में भयो अल्फा हाम्रो रेडियन पर सेकेंड स्क्वायर में भयो। ठीक छ। अब एस भी ए यो हेर एस भी ए यो मीटर में छ यो मीटर पर सेकेंड में छ यो एक्सेलरेशन मीटर पर सेकेंड स्क्वायर में छ यो पनि भेक्टर हो यो पनि भेक्टर हो तर यो दुईटा फ्यामिली को भेक्टर हो एउटा फ्यामिली को भेक्टर होइन यो बेग्लै फ्यामिली को भेक्टर हो यो बेग्लै फ्यामिली को भेक्टर हो। यो भेक्टरलाई हामीहरू भन्छौं एक्सियल भेक्टर। यो फ्यामिली हाम्रो बेसिकली एक्सियल भेक्टर छ। दिस इज एक्सियल भेक्टर। एक्सियल भेक्टर भनेपछि के मिनिङ भयो यसको यसको मिनिङ भयो यसको डाइरेक्सन जहिले हुन्छ अलोंग द एक्सिस हुन्छ। इट्स डाइरेक्सन इज अलोंग द एक्सिस। अलोंग द एक्सिस को मिनिङ के भयो अलोंग द एक्सिस को मिनिङ के भयो कि इफ वी आर टेकिंग this circular motion here is the axis। ध्यान दिएर यसको जे प्लेन हुन्छ जब सर्कुलर मोशन को कुरा गरिरहेको छु तो लिनियर मोशन जो प्लेन में हुन्छ त्यसको परपेंडिकुलर प्लेन में यो एंगुलर भेरिएबल हुन्छ। लिनियर एंगुलर भेरिएबल यो कुरा म लिख दिन्छु एंगुलर भेरिएबल are in the plane perpendicular to the plane of linear variable। Angular variable are perpendicular to the plane of linear variable। So मैले के भने मैले यो भने कि यो प्लेन में लिनियर भेरिएबल छ त एंगुलर भेरिएबल को डायरेक्सन यसको परपेंडिकुलर प्लेन में हुन्छ। परपेंडिकुलर प्लेन में डायरेक्सन के हुन्छ राइट हैंड थंब रूल। राइट हैंड थंब रूल। राइट हैंड थंब रूल को मीनिंग के भयो राइट हैंड को लिने एंड यू शुड टर्न इट इन दिस डायरेक्शन। दिस इज द डायरेक्शन ऑफ थीटा ओमेगा एंड अल्फा। थीटा अल्फा ओमेगा को डायरेक्शन यो हुन्छ। इफ इट इज इन क्लॉकवाइज डायरेक्शन यसको डायरेक्शन यो हुन्छ। एंटी क्लॉकवाइज में यो भयो क्लॉकवाइज में यो भयो। So if it is clockwise outward लाई हामीहरू कसरी हेराउँछु outward लाई हामीहरू यो सिम्बल बाट हेराउँछु perpendicular to the plane outward। इनवर्ड लाई कसरी हेराउँछु perpendicular to the plane inward। यो इनवर्ड भयो। if this is the direction of
पार्टिकल्स मूवमेंट तब यो डायरेक्शन के भइहाल्छ परपेंडिकुलर टू द प्लेन एंड इनवर्ड। यो कुरा ध्यान दिनुपर्छ। सो वी हैव टुडे डिस्कस्ड द लीनियर वेरिएबल एंड द एंगुलर वेरिएबल। जो लीनियर वेरिएबल और एंगुलर वेरिएबल को कुरा तिमीहरूलाई आउनुपर्छ। अब ध्यान दिएर हेर, एंगुलर वेरिएबल में ओमेगा अल्फा थीटा छ। ओमेगा को यूनिट रेडियन पर सेकेंड हुन्छ। एउटा व्यवहार को यूनिट यसको के छ आरपीएम। आरपीएम राउंड पर मिनट। राउंड पर मिनट को मीनिंग के भयो? सपोज 1 राउंड पर मिनट छ, इसको मीनिंग के भयो 2 पाई बाई 60 रेडियन पर सेकेंड। तो इसको मीनिंग के भयो पाई बाई 30 रेडियन पर सेकेंड। दिस इज द वे you can change. This is the way you can change the round per minute as the radian per second. यो पनि ऑब्जेक्टिव क्वेश्चन में आउन सक्छ। ऑब्जेक्टिव क्वेश्चन यो पनि में बेस्ड हुन सक्छ। सो हामीहरूले डाइरेक्सन को कुरा गरे, हामीहरूले एक्सियल वेक्टर को कुरा गरे, हामीहरूले लिनियर वेरिएबल को कुरा गरे। यो सबै हाम्रो सर्कुलर मोशन को पैरामीटर्स छ। अब जब थीटालाई हामीहरूले फंडामेंटल वेरिएबल मानेको छु तो 1 डायमेंशन मोशन जस्तै यो भइहाल्छ v इज इक्वल्स टू u प्लस at, s इज इक्वल्स टू ut प्लस हाफ at स्क्वायर, v स्क्वायर इज इक्वल्स टू u स्क्वायर प्लस 2as। यो कुरा पनि यहाँ यस्तै फ्रेम गर्नु मिल्छ। इफ द एक्सेलरेशन इज कांस्टेंट, जसरी यहाँ एक्सेलरेशन कांस्टेंट भएपछि यो फर्मुला लगाउनु मिल्छ, त्यस्तै यहाँ पनि फर्मुला बनाएर एक्सेलरेशन इज कांस्टेंट वी कैन यूज दिस रिलेशन। एंगुलर वेरिएबल एंड लिनियर वेरिएबल एउटा कुरा हामीहरूले सिकेको छु। हामीहरूले एउटा कुरा सिकिसकेको छु जो मैले भनेको थिए। फर्स्ट पॉइंट हामीहरूले सिकेको छु एंगुलर डिस्प्लेसमेंट थीटा इज इक्वल्स टू आर्क लेंथ बाय रेडियस। यो हामीहरूले सिकेको छु। दैट मीन्स डिस्प्लेसमेंट इज इक्वल्स टू आर इंटू थीटा। यो लीनियर डिस्प्लेसमेंट, यो एंगुलर डिस्प्लेसमेंट। और हम यहाँ सीखे v इज इक्वल्स टू ओमेगा आर। v इज इक्वल्स टू ओमेगा आर। यो एंगुलर वेलोसिटी, यो लीनियर वेलोसिटी, यो लीनियर वेरिएबल, यो एंगुलर वेरिएबल। और हम यहाँ सीखे a इज इक्वल्स टू अल्फा आर। यो फर्स्ट कुरा जे हामीहरूले बुझेको छु सो सिकेको छु। यो ध्यान दिने कि इन वेक्टर फॉर्म you will have to take v is equals to omega cross r, a is equals to alpha cross r। यो पनि हामीहरूलाई ध्यान दिनुपर्छ। That in vector form, because this can be asked as the objective question. Objective question में यो पनि सोधेको छ। सो यो पनि कुरा हामीहरूलाई ध्यान दिनुपर्छ। यो पनि कुरा हामीहरूलाई वेक्टर फॉर्म पनि याद राख्नुपर्छ। अब मेरो भनाइ यो छ, व्हाट आई मीन टू से टू यू पीपल, यो कन्सेप्ट भएपछि हामीहरूलाई एक्सेलरेशन में जानुपर्छ। सेकेंड कन्सेप्ट हामीहरूलाई एक्सेलरेशन में जानुपर्छ। एक्सेलरेशन में के हुन्छ, जब बॉडी सर्कुलर मोशन में हुन्छ तो एउटा एक्सेलरेशन टुवर्ड्स सेंटर लाग्छ, जोलाई सेंट्रिपिटल एक्सेलरेशन भन्छु। सबैलाई थाहा छ, सबैलाई थाहा छ। एउटा एक्सेलरेशन यो पनि हुन सक्छ
जसलाई हामीहरू टेन्जेन्शियल भन्छौँ। अब दुईटा एक्सेलरेसन पसिबल छ। one is always acting towards the center, that is centripetal or radial acceleration, and one is tangential acceleration। अब ध्यान दिए रहेर यही बेसिसमा यसको काम के हो? भेलोसिटी को हाम्रो यही डाइरेक्सन हो, भेलोसिटी को हाम्रो यही डाइरेक्सन हो। अब हेर, सेंट्रिपिटल एक्सेलरेशन और वेलोसिटी को बीच में जब एंगल 90 डिग्री छ तो यो एक्सेलरेशन को काम हो तिम्रो मात्रै डाइरेक्सन चेंज करने। यो काइनेटिक एनर्जी चेंज गर्दैन, यो स्पीड चेंज गर्दैन। सेंट्रिपिटल एक्सेलरेशन मात्रै तिम्रो डाइरेक्सन चेंज गर्छ। वेलोसिटी को डाइरेक्सन चेंज, स्पीड को डाइरेक्सन चेंज करने को काम कोले गर्छ? यो गर्छ तिम्रो सेंट्रिपिटल एक्सेलरेशनले। सेंट्रिपिटल एक्सेलरेशनले एउटा मात्रै काम गर्छ, यो वर्क गर्दैन, पावर गर्दैन। किन कि पावर इज इक्वल्स टू फोर्स डट वेलोसिटी हुन्छ। आ फोर्स अफ वेलोसिटी एक्सेलरेशन यो डाइरेक्सनमा छ त फोर्स पनि यो डाइरेक्सनमा लाग्छ। यो 90 भयो, एफ भी cos 90, यो 0 भइहाल्छ। सो यो पावर पनि दिँदैन, पावर नदिएपछि वर्क पनि 0 हुन्छ। सो सेंट्रिपिटल एक्सेलरेशन केही गर्दैन, यसको एउटा काम मात्रै छ, दैट इट विल चेंज द डाइरेक्सन अफ द वेलोसिटी। वेलोसिटी को डाइरेक्सन चेंज करने को काम योले गर्छ। आ टेंजेंशियल एक्सेलरेशन ले के गर्छ? टेंजेंशियल एक्सेलरेशन if it is acting in the direction of velocity, it will increase the speed. If it is acting anti-parallel to the velocity, it will decrease the velocity. So यो acceleration, यो velocity increase पनि गर्नु सक्छ, decrease पनि गर्नु सक्छ। यही tangential acceleration हामीहरूले पढेको छु। यो भ्यालु हुन्छ dv by dt, या यही भ्यालु हुन्छ अल्फा इंटू आर। अल्फा इंटू आर यही भ्यालु हुन्छ। यो भ्यालु सबैलाई थाहै छ, यो भ्यालु हुन्छ v स्क्वायर बाई आर। यो भ्यालु सबैलाई थाहा छ, यो v स्क्वायर बाई आर। सो टू टाइप्स अफ एक्सेलरेशन ध्यान दिने। दुई टाइपको एक्सेलरेशन हुन्छ। एउटा से जरुरी छैन दुईटा एक्सेलरेशन हुनै पर्छ। यो एक्सेलरेशन सधैँ हुन्छ सर्कुलर मोसनमा, यो हुनु पनि सक्छ, यो नपनि हुन सक्छ। यसको मिनिङ के छ? सर्कुलर मोसन को लागि AC कैन नेभर बी इक्वल टू 0। AC कहिले पनि 0 हुन सक्दैन। AT 0 पनि हुन सक्छ, नट इक्वल टू 0 पनि हुन सक्छ। यसैको बेसिसमा हामीहरू जहाँ AT 0 हुन्छ त्योलाई हामीहरू UCM भन्छौँ, यूनिफॉर्म सर्कुलर मोशन। जहाँ AT 0 हुँदैन त्योलाई हामीहरू नन यूनिफॉर्म सर्कुलर मोशन भन्छौँ। तो सर्कुलर मोशन को प्रॉब्लम सॉल्व गर्दाखेरि हामीहरूलाई पहिले यो पहचान्नु पर्छ, पहिले यो थाहा लगाउनु पर्छ कि यो UCM को केस हो कि NUCM को केस हो। त्यसपछि हामीहरू अर्को कन्सेप्ट अल्सो अप्लाई गर्छु। अब यो एक्सेलरेशन भएपछि फोर्स को कुरा पनि आउँछ। मास से मल्टिप्लाई गरेपछि यो टेंजेंशियल फोर्स भयो, जसलाई यो टेंजेंशियल फोर्स भयो, यो सेंट्रिपिटल फोर्स भयो। तो सेंट्रिपिटल फोर्स के भइहाल्छ? mv स्क्वायर बाई आर भइहाल्छ। टेंजेंशियल फोर्स के भइहाल्छ? mdv बाई dt या m अल्फा आर भइहाल्छ। सो मास से मल्टिप्लाई गरेपछि सेंट्रिपिटल या टेंजेंशियल फोर्स आइहाल्छ। अब यसमा बेस्ड सेंट्रिपिटल फोर्स, टेंजेंशियल फोर्स। तो फोर्स ले वर्क गर्छ, टेंजेंशियल फोर्स ले के गर्छ? टेंजेंशियल फोर्स ले वर्क पनि गर्छ, पावर पनि दिन्छ, काइनेटिक एनर्जी पनि चेंज गर्छ। सेंट्रिपिटल फोर्स ले के गर्छ? मात्रै डाइरेक्सन चेंज गर्ने को काम गर्छ, यो वर्क गर्दैन, काइनेटिक एनर्जी चेंज गर्दैन।
So these are the main important points that you should understand. Now यो पछि म एउटा दुईटा क्वेशन तिमीहरूलाई हेराउँछु कि कुन टाइपको क्वेशन तिम्रो एक्जाममा सोधेको छ। पास्ट इयर क्वेशन एउटा दुईटा हेरेपछि थाहा भइहाल्छ कि क्वेशनको लेभल के हो। त्यसपछि एउटा दुईटा क्वेशन म आफ्नो तर्फबाट पनि गराउँछु जोबाट यो थाहा हुन्छ कि क्वेशनको लेभल कहाँसम्म पुग्नु सक्छ। So we will try to understand both type of questions and whether it is medical entrance examination or engineering entrance examination, दुईटालाई ध्यानमा राखेर हामीहरू क्वेशन हेर्छु। मेन कन्सेप्टको क्ल्यारिटी हुनुपर्छ। कन्सेप्टको क्ल्यारिटी भएपछि यो सबै कुरा क्लियर भएपछि I hope that you will be in a condition to give the answer to the questions of the circular motion in a very comfortable way. तर सबैभन्दा पहिले यो कुरा ध्यान दिनै पर्छ कि केस यूनिफॉर्म सर्कुलर मोशन को हो कि नन यूनिफॉर्म सर्कुलर मोशन को। म फेरि बोलिरहेको छु, सेन्ट्रिपिटल एक्सेलरेशन, सेन्ट्रिपिटल फोर्स योले स्पीड को मात्रै डाइरेक्सन चेंज गर्छ, भेलोसिटी को मात्रै डाइरेक्सन चेंज गर्छ, वर्क गर्दैन, पावर जीरो हुन्छ, केही गर्दैन। पावर दिने को काम, काइनेटिक एनर्जी चेंज करने को काम सँगै वर्क करने को काम कोले गर्छ? टेन्जेन्शियल एक्सेलरेशन। सर्कुलर मोशन में यो हुनु पनि सक्छ नपनि हुनु सक्छ, तर यो सधैँ हुन्छ, यो सधैँ हुन्छ। अब एउटा दुईटा क्वेशनबाट हामीहरूलाई अझै यो कुराको कि कन्सेप्टको क्ल्यारिटी भइहाल्छ, त्यो हामीहरू हेर्छौँ। अब एउटा दुईटा क्वेशन हेर। यो क्वेशन छ ऑब्जेक्टिव क्वेश्चन, जो टाइप को क्वेश्चन सोच तिम्रो एग्जाम में। व्हेन ए पार्टिकल मूव्स इन ए सर्कल विथ यूनिफॉर्म स्पीड। अब हेर यूनिफॉर्म स्पीड को मीनिंग के भयो? यूसीएम। भेलोसिटी छैन, भेलोसिटी चेंज भइरहेछ तर मात्रै यूनिफॉर्म स्पीड को मीनिंग यूनिफॉर्म स्पीडबाट कांस्टेंट स्पीडबाट मूव भइरहेछ। इट्स वेलोसिटी एंड एक्सेलरेशन आर बोथ कांस्टेंट। अब हेर वेलोसिटी कांस्टेंट तो हुन सक्दैन किनकि वेलोसिटी को डाइरेक्सन तो सधैँ चेंज हुन्छ। हेर यहाँ वेलोसिटी को यो डाइरेक्सन हुन्छ, यहाँ वेलोसिटी को यो डाइरेक्सन हुन्छ, यहाँ वेलोसिटी को यो डाइरेक्सन हुन्छ, यहाँ वेलोसिटी को यो डाइरेक्सन हुन्छ। तो वेलोसिटी को डाइरेक्सन चेंज भएपछि वेलोसिटी चेंज भयो, त्यसको मिनिङ के छ? इट्स वेलोसिटी एंड एक्सेलरेशन बोथ आर कांस्टेंट। तो वेलोसिटी तो कांस्टेंट भएन, कांस्टेंट को मीनिंग भयो चेंज भइरहेको छैन, तो भेलोसिटी तो कांस्टेंट भएन, तो यो तो गलत छ। एक्सेलरेशन, अब हेर एक्सेलरेशन मैले भने यूनिफॉर्म छ तो मात्रै सेन्ट्रिपिटल एक्सेलरेशन हुन्छ, एक्सेलरेशन को सधैँ यो डाइरेक्सन हुन्छ। अब हेर एक्सेलरेशन पनि तिम्रो भेक्टर क्वान्टिटी हो, सो एक्सेलरेशन पनि चेंज भइरहेछ। यसको मिनिङ के भयो? यो हाम्रो गलत छ, यो सही छैन, इट इज नॉट करेक्ट। त्यो लॉजिकली हामीहरूले प्रूव करे। इट्स वेलोसिटी इज कांस्टेंट बट एक्सेलरेशन चेंजेस। अब वेलोसिटी कांस्टेंट कहाँ छ? वेलोसिटी को मैग्नीट्यूड भएपछि कांस्टेंट हुनु थियो, तर मैग्नीट्यूड अफ वेलोसिटी भनेको छैन, वेलोसिटी भनेको छ कांस्टेंट। वेलोसिटी एक्सेलरेशन बोथ कांस्टेंट, यो त गलत भयो। वेलोसिटी इज कांस्टेंट बट एक्सेलरेशन इज चेंजिङ, यसको मिनिङ यो पनि गलत छ। वेलोसिटी कांस्टेंट छैन, वेलोसिटी चेंज भयो। इट्स एक्सेलरेशन इज कांस्टेंट बट वेलोसिटी इज चेंजिङ, यो पनि भएन किनकि एक्सेलरेशन पनि चेंज भइरहेछ, वेलोसिटी पनि चेंज भइरहेछ, यो पनि भएन। इट्स वेलोसिटी एंड एक्सेलरेशन बोथ चेंज। अब यो कुरा हाम्रो करेक्ट ऑप्शन भयो किनकि वेलोसिटी पनि सधैँ चेंज भइरहेछ, एक्सेलरेशन पनि सधैँ चेंज भइरहेछ, मैग्नीट्यूड सेम छ तर डाइरेक्सन चेंज हुँदाखेरि यो हाम्रो चेंज भइरहेछ। सो दिस टाइप अफ क्वेश्चन इज बीइङ आस्क्ड इन योर एग्जामिनेशन। अब दोस्रो क्वेश्चन में हेर, दोस्रो क्वेश्चन में टू कार्स हैविंग मास m1 m2। अब दुईटा कार छ, दुईटा कार छ, दुईटा रेडियस में मूव भइरहेछ। हेर यो कार C1 C2, यो रेडियस R1, यो रेडियस R2। हेर if they two complete in circle in equal time को मीनिंग के भयो? सर्किल कंप्लीट कर यहाँ देखी यहाँ को टाइम यो T1 भयो, T2 भयो।
यहाँ देखी यहाँ को टाइम यो t1 भयो तो t1 इज इक्वल्स टू t2 दिएको छ आ t1 इज इक्वल्स टू t2 दिएपछि के सोधिरहेछ द रेशियो अफ देयर एंगुलर स्पीड के हुन्छ ओमेगा इज इक्वल्स टू 2 पाई बाई t हुन्छ। अब हेर ओमेगा 1 भयो 2 पाई बाई t1 ओमेगा 2 भयो 2 पाई बाई t2 आ t1 t2 तो इक्वल छ तो ओमेगा 1 इज इक्वल्स टू ओमेगा 2 तो ओमेगा 1 बाई ओमेगा 2 के भइहाल्छ ओमेगा 1 बाई ओमेगा 2 1 भइहाल्छ। सो दिस इज द राइट ऑप्शन। ध्यान दिएर हेर यही टाइप को क्वेश्चन सोच। These are the questions that are being asked in your examination. So I have tried to make you understand that how the questions are being framed. अब हेर अब थर्ड क्वेश्चन में म के भन्छु यो आईओई में सोधेको क्वेश्चन छ मेमोरी बेस्ड छ क्वेश्चन त लिक हुँदैन त मेमोरी बेस्ड छ मेमोरी में याद गरेर विद्यार्थीहरूले बताएको छ त्यसै बेसिसमा यो क्वेश्चन हामीहरूले लिएको छु। The resulting centripetal acceleration when velocity becomes double and radius remains the same. अब सेंट्रिपिटल एक्सेलरेशन को फॉर्मूला मैले के सिखाएको थिए मैले सिखाएको थिए AC इज इक्वल्स टू v स्क्वायर बाई r। अब यो कांस्टेंट छ यो चेंज भइरहेको छैन के चेंज गरेको छ भेलोसिटी बिकम्स डबल त भेलोसिटीलाई 2v गरेपछि यो भइहाल्छ 4v स्क्वायर बाई r। दैट मीन्स 4 times the radius remains the same, the resulting centripetal acceleration के भइहाल्छ 4 times भइहाल्छ किनकि v स्क्वायर बाई r त पुरानो सेंट्रिपिटल एक्सेलरेशन छ सो इट बिकम्स 4 times। यस्तै क्वेश्चन हेर कस्तो क्वेश्चन सोधेको छ यो क्वेश्चन हेर। सो मेरो भनाइ यो छ कि प्रिपरेसन गर्दाखेरि आफ्नो क्वेश्चन को प्रैक्टिस जहाँसम्म बढी हुनुपर्छ गर्नुपर्छ आ त्यो प्रैक्टिस बढी भएपछि कॉन्फिडेंस बिल्डअप हुन्छ। सेकेंड क्वेश्चन छ स्पीड नेक्स्ट क्वेश्चन छ फोर्थ क्वेश्चन स्पीड भ्यारीज विथ टाइम इन द सर्कुलर मोशन देन इट इज। अब स्पीड टाइम सिधै भ्यारी भइरहेछ मैले के मैले भने कि एउटा सेंट्रिपिटल एक्सेलरेशन छ एउटा टेंजेंशियल एक्सेलरेशन छ। यही सेंट्रिपिटल एक्सेलरेशन लाई हामीहरू रेडियल एक्सेलरेशन पनि भन्छौं। तो स्पीड चेंज गरेपछि जब स्पीड चेंज भइरहेछ त के एक्सेलरेशन हुन्छ हेर सर्कुलर मोशन में दुईटा केस मैले बताए जब स्पीड चेंज भइरहेछ तो यो स्पीड चेंज दिने काम के हो at डायरेक्शन चेंज दिने काम कौन हो ar। तो दुईटा हुन्छ यसको मिनिङ के छ स्पीड भ्यारीज विथ टाइम। यो किसको एग्जाम्पल भयो यो NUCM को एग्जाम्पल भयो नॉन यूनिफॉर्म सर्कुलर मोशन को एग्जाम्पल भयो किनकि डायरेक्शन पनि चेंज भइरहेछ मैग्निट्यूड पनि चेंज भइरहेछ। सो स्पीड भ्यारीज विथ टाइम इन सर्कुलर मोशन देन इट हैज टेंजेंशियल एक्सेलरेशन हुनै पर्छ किनकि स्पीड चेंज भइरहेछ। रेडियल एक्सेलरेशन यो तो सधैँ हुन्छ सर्कुलर मोशन में भएपछि नभएपछि यो तो सधैँ हुन्छ। सो बोथ इज द करेक्ट आंसर टू दिस क्वेश्चन। नेक्स्ट इज दैट which of the following may be constant in the circular motion। अब सर्कुलर मोशन में कांस्टेंट के हुन्छ सर्कुलर मोशन में कांस्टेंट के हुन्छ हेर एक्सेलरेशन कांस्टेंट हुन्छ भर्खर मैले बताए कि एक्सेलरेशन को डायरेक्शन चेंज हुन्छ त एक्सेलरेशन कांस्टेंट हुँदैन। भेलोसिटी कांस्टेंट हुन्छ भर्खर बताए कि भेलोसिटी को डायरेक्शन सधैँ चेंज हुन्छ त भेलोसिटी कांस्टेंट हुँदैन। मैग्नीट्यूड ऑफ एक्सेलरेशन अब हेर एक्सेलरेशन यहाँ हो या यहाँ हो या यहाँ हो या यहाँ हो जहिले पनि हुन्छ यो एक्सेलरेशन ए रेडियल और ए सेंट्रिपिटल को मैग्नीट्यूड जो हुन्छ त्यो तिम्रो v स्क्वायर बाई r हुन्छ। सो v स्क्वायर बाई यो v के छ यो स्पीड छ सो स्पीड बाई r सो मैग्नीट्यूड ऑफ एक्सेलरेशन इज कांस्टेंट मैग्नीट्यूड ऑफ
एक्सेलरेशन इज कांस्टेंट। एंगुलर डिस्प्लेसमेंट कांस्टेंट किन हुँदैन हेर, एउटा कुरा ध्यान दिने कि जब पार्टिकल यहाँबाट स्टार्ट गरेर यहाँ आएको छ, यो एबाट स्टार्ट गरेर फेरि ए में पुगेको छ, त यसको लिनियर डिस्प्लेसमेंट 0 भयो, तर एंगुलर डिस्प्लेसमेंट 2 पाई भयो रेडियन। सपोज मैले भने कि यो एउटा पार्टिकल छ पी, यो अल्फा एंगल बनाएको छ, यहाँबाट स्टार्ट भएर यो फेरि यहाँ आएको छ, यो सरी यहाँ पी बाट स्टार्ट भएर यहाँ आएको छ अल्फा, तो यसको के भइहाल्छ एंगुलर डिस्प्लेसमेंट, यसको एंगुलर डिस्प्लेसमेंट भइहाल्छ 2 पाई प्लस अल्फा रेडियन। ध्यान दिएर हेर, पंखाले 4 चक्कर दिएको छ, 4 रेभोल्युसन दिएको छ, तो एंगुलर डिस्प्लेसमेंट कति हुन्छ? एंगुलर डिस्प्लेसमेंट हुन्छ 8 पाई। सो 4.5 चक्कर दिएको छ, तो एंगुलर डिस्प्लेसमेंट कति हुन्छ? 9 पाई। सो यो कुरा ध्यान दिने, यूनिट पनि ध्यान दिने कि यूनिट हाम्रो रेडियन हुन्छ। सो दिज आर द थिंग्स दैट यू शुड अंडरस्टैंड व्हाइल अपियरिंग इन्टु द एक्जामिनेसन। यो कुरा ध्यान दिनुपर्छ। अब यो सँगै एउटा क्वेश्चन छ कि काइनेटिक एनर्जी ड्यूरिंग यूनिफॉर्म सर्कुलर मोशन। अब हेर, काइनेटिक एनर्जी को कुरा गरेको छ, काइनेटिक एनर्जी को कुरा गरेको छ, कस्तो केस छ? यूनिफॉर्म सर्कुलर मोशन। तो यूनिफॉर्म सर्कुलर मोशन में काइनेटिक एनर्जी के हुन्छ? कांस्टेंट हुन्छ। किन किन कांस्टेंट हुन्छ? ध्यान दिएर हेर, यूनिफॉर्म सर्कुलर मोशन में स्पीड त हाम्रो कांस्टेंट हुन्छ, स्पीड सधैं, भेलोसिटी चेंज भइरहेछ तर स्पीड हाम्रो सधैं कांस्टेंट छ। त हाफ mv स्क्वायर में यो कांस्टेंट भइसक्यो, त हाम्रो के हुन्छ? हाम्रो काइनेटिक एनर्जी कांस्टेंट हुन्छ। कन्स्टेंटली इंक्रीजिंग डिक्रीजिंग हुँदैन, किनकि स्पीड तो कांस्टेंट छ, यो तो चेंज भइरहेको छैन। सो इन यूनिफॉर्म सर्कुलर मोशन आवर kinetic energy is constant, and non-uniform में क्या हुन्छ? If the speed is increasing, kinetic energy is increasing. If speed is decreasing, the kinetic energy is decreasing. Are you getting my point? So मेरो यो भनाइ छ, in this way you will be comfortable। अझै धेरै क्वेश्चन गराउँछु, यो डिफरेंट टाइप को क्वेश्चन, यो मात्रै हेराएको छु सैम्पल प्रॉब्लम that by which you can understand that how these are the questions which are frequently asked in your examination, that will give you an idea that what should be the level of your preparation. अब एउटा दुईटा क्वेश्चन म आफ्नो तर्फबाट गराइदिन्छु, एउटा दुईटा क्वेश्चन म आफ्नो तर्फबाट गराइदिन्छु। जसरी ध्यान दिएर हेर कि मैले भने एंगुलर भेलोसिटी, त एंगुलर भेलोसिटी बेसिकली एंगल को चेंज छ। हेर, म आफ्नो टाउकुलाई यस्तो घुमाउँछु, बिस्तारै चेंज भयो, यस्तो घुमाउँछु, यो तेजीसित चेंज भयो। तो मैले के भने कि जब पंखा चलेको छ, तो पंखा स्टार्ट गर्दाखेरि यो NUCM भयो, किनकि स्पीड बढी भइरहेछ। जब पंखा मैक्सिमम स्पीड में पुगिसकेको छ, तब यो के भयो? NUCM भइसक्यो, कांस्टेंट स्पीड सित मूव भइरहेछ। सो व्हाट आई मीन टू से हेयर, सपोज एउटा दुईटा क्वेश्चन म गराइदिन्छु आफ्नो तर्फबाट। सपोज यहाँ एउटा पार्टिकल छ, यहाँ एउटा पार्टिकल छ, यो 10 मीटर पर सेकेंड सित मूव भइरहेछ। यहाँ एउटा पॉइंट छ, पी पॉइंट। यो पार्टिकल को एंगुलर स्पीड विथ रेस्पेक्ट टू पी पॉइंट के हुन्छ? यसको लागि तिम्रो एंगल दिएको छ कि यो एंगल सपोज 30 डिग्री छ। अब सुनो, यस्तो सिचुएसन में यो डिस्टेंस तिम्रो 2 मीटर छ। यस्तो सिचुएसन में हामीहरू के गर्छौ? यसको एंगुलर भेलोसिटी विथ रेस्पेक्ट टू पॉइंट पी, यो पार्टिकल को के भइहाल्छ? हामीहरू यो भेलोसिटी को दुईटा कंपोनेंट लिन्छौ, एउटा यो कंपोनेंट, एउटा परपेंडिकुलर कंपोनेंट। यो कंपोनेंट भयो 30 डिग्री, तो यो भयो 10 cos 30, यो कंपोनेंट भयो 10
साइन 30। अब ध्यान दिए रहे 10 साइन 30 को मीनिंग भयो 10 इंटू 1/2 दैट इज 5 मीटर पर सेकेंड। अब ध्यान दिए रहेर यस्तो सिचुएसन में मैले के सिकाएको थिए v इज इक्वल्स टू ओमेगा आर हुन्छ, ओमेगा इज इक्वल्स टू v/r हुन्छ। अब v में यो कुरा ध्यान दिने यो v परपेंडिकुलर यो जो छ यो बेसिकली v sin θ/r हुन्छ। सो एंगुलर वेलोसिटी इज जनरली v sin θ/r यो v परपेंडिकुलर बाय r हुन्छ। r तिम्रो यो डिस्टेंस भयो, दिस इज योर r। ध्यान दिए रहेर जो पॉइंट को रेस्पेक्ट में निकाल्नु छ त्यो सीधे यो पॉइंटलाई मिलाउनेको डिस्टेंस। सो यसको आंसर के भइहाल्छ, यसको आंसर भइहाल्छ 5/2 दैट इज 2.5 रेडियन पर सेकेंड। हेर यो कन्सेप्चुअल क्वेश्चन भयो, यो तिम्रो क्याल्कुलेसनलाई सजिलो बनाएर कन्सेप्टलाई क्ल्यारिटी गराउनु। यसको मिनिङ के भयो कि यो न याद रखने कि ओमेगा इज इक्वल्स टू v/r, यो याद रखने ओमेगा इज इक्वल्स टू v परपेंडिकुलर बाय r। यो v परपेंडिकुलर के भयो, यो भेलोसिटी को त्यो कंपोनेंट भयो जो रेडियस को परपेंडिकुलर हुन्छ, जो रेडियस को परपेंडिकुलर हुन्छ। हाम्रो सर्कुलर मोशन में पनि मैले सिकाएको थिए कि यो भेलोसिटी यो रेडियस तो ओमेगा इज इक्वल्स टू v/r हुन्छ। यो कति पटक सिकाएको छु। यो v के छ, यो v परपेंडिकुलर छ, यो रेडियस में परपेंडिकुलर छ। सो यो कुरा पनि ध्यान दिनुपर्छ। मैले के सिकाएको थिए, मैले सिकाएको थिए सेन्ट्रिपिटल एक्सेलरेशन, मैले सिकाएको थिए पावर, मैले सिकाएको थिए वर्क गर्दैन सेन्ट्रिपिटल फोर्सले। सो यो सबै कुरामा बेस्ड पनि एउटा क्वेश्चन म दिन्छु, त्यो जे कन्सेप्टलाई अझै क्लियर बनाउँछ। सो लेट अस ट्राई टू डिस्कस वन मोर क्वेश्चन दैट विल क्लैरिफाई योर कॉन्सेप्ट इन सम टू ग्रेटर एक्सटेंट एट ए डीपर लेवल। ट्राई टू अंडरस्टैंड द क्वेश्चन। एउटा क्वेश्चनबाट म सबै कुरालाई क्लैरिफाई गर्नेको प्रयास गर्छु। सपोज एउटा सर्कुलर मोशन छ, यो सर्कुलर मोशन में एउटा पार्टिकल छ, यसको मास 1 किलोग्राम छ, यसको रेडियस पनि 1 मीटर छ, यसको काइनेटिक एनर्जी दिएको छ 8t²। अब यसको काइनेटिक एनर्जी 8t² दिएको छ। तिमीसित सोधेको छ एट t इज इक्वल्स टू 1 सेकेंड फाइंड ए सेंट्रिपिटल एक्सेलरेशन, बी टेंजेंशियल एक्सेलरेशन, सी नेट एक्सेलरेशन, डी थीटा, ई पावर एट टी इज इक्वल्स टू। अब इसको मीनिंग के भयो हेर, जब मैले भने कि यो हाम्रो सेंट्रिपिटल टेंजेंशियल फोर्स हो, यो सेंट्रिपिटल फोर्स हो। ध्यान दिए रहेगा, यो टेंजेंशियल एक्सेलरेशन हो, यो सेंट्रिपिटल एक्सेलरेशन हो। यो AC छ, यो AT छ। अब ध्यान दिएर सुना, जब AC AT छ तो एउटा यसको रिजल्टेंट लिएपछि एउटा यो नेट पनि भइहाल्छ, यो थीटा भइहाल्छ, यो ए नेट भइहाल्छ। सो तिमीसिते यो थीटा पनि सोधेको छ, AC पनि सोधेको छ, AT पनि सोधेको छ, पावर पनि सोधेको छ। अब
यो क्वेश्चन में तिम्रो एग्जाम में तो एउटा पनि सोच छ तर के सोच छ यो थाहा छैन। त्यसैको लागि म कम्प्लिट कुरा लिइहालेको छु कि यो सोधो त्यो पनि आन्सर दिनु मिल्छ, यो सोधो त्यो पनि आन्सर दिनु मिल्छ, यो सोधो त्यो पनि आन्सर दिनु मिल्छ, यो सोधो त्यो पनि आन्सर दिनु मिल्छ। सो एनीथिङ इट विल बी आस्क्ड यू विल बी गिभिङ द आन्सर। यो कन्सेप्टलाई अझै बलियो बनाएको छ। अब हेर यहाँ काइनेटिक एनर्जी को कुरा दिएको छ 8t²। यसको मिनिङ भयो कि यो काइनेटिक एनर्जी इज द फंक्शन अफ टाइम। काइनेटिक एनर्जी इज फंक्शन अफ टाइम। त काइनेटिक एनर्जी जब फंक्शन अफ टाइम छ त टाइम चेंज भएपछि त काइनेटिक एनर्जी चेंज हुन्छ। आ काइनेटिक एनर्जी चेंज करने को काम के गर्छ यूसीएम की एनयूसीएम। तो यो एनयूसीएम त्यसको मिनिङ भयो यो एनयूसीएम को केस भयो। पहिलो कुरा हामीहरूलाई यो रिकग्नाइज गर्नुपर्छ कि यो नन यूनिफर्म सर्कुलर मोशन को केस भयो। पहिलो कुरा त यो हामीहरू पुगिसके। अब दोस्रो कुरा छ काइनेटिक एनर्जी इज 8t²। यसको मिनिङ भयो 1/2 mv² इज इक्वल्स टू 8t²। यसको मिनिङ भयो मास त हाम्रो 1 किलोग्राम दिएको छ, v² इज इक्वल्स टू 16t²। यसको मिनिङ भयो v इज इक्वल्स टू 4t। हेर भेलोसिटी आएको छ 4t। यसको मिनिङ के छ भेलोसिटी भेरिएबल छ, भेलोसिटी इन्क्रिज भइरहेछ टाइमसँगै। सो यो नन यूनिफर्म को केस फेरि कन्फर्म भयो। अब जब भेलोसिटी आएको छ त तिम्रो सोधेको के छ, सोधेको छ एसी। एसी मैले सिकाएको छु तिमीहरूलाई थाहै छ v²/r हुन्छ। v²/r को मिनिङ के भयो, v कति भयो 16, यो भयो एसी भयो v²/r। v को भ्यालु कति भयो, v² को भ्यालु भयो 16, v को भ्यालु 16t²/r1। t को भ्यालु 1 छ तो 16 मीटर छ, मीटर लिहाल मीटर पर सेकेन्ड स्क्वायर। एसी को यो आन्सर भइसक्यो। हेर कति सजिलोबाट निस्कियो। सो एसी वी हैव कैलकुलेटेड। एटी को के फर्मुला थियो, एटी को फर्मुला थियो एटी इज इक्वल्स टू dv/dt रेट अफ चेंज अफ वेलोसिटी। वेलोसिटी चेंज भइरहेछ। v कति छ 40 तो एटी इज इक्वल्स टू योलाई डिफ्रेन्सिएट गरेपछि 4 मीटर पर सेकेन्ड स्क्वायर। हेर सेकेन्ड आन्सर पनि आइसक्यो, एटी पनि आयो। ए नेट के हुन्छ प्यारालोग्राम ल सिते ए नेट AT² प्लस AC² अंडर रूट भइहाल्छ। यो भयो 16² प्लस 4² अंडर रूट भइहाल्छ। यो भयो 4 कमन निकाल 17 मीटर पर सेकेन्ड स्क्वायर। हेर यो पनि आन्सर आयो, ए नेट को पनि आन्सर आयो। यो ए नेट को पनि आन्सर दिएको छ। हेर सो यो पनि आन्सर आयो हाम्रो, यो पनि आयो, ए नेट आयो। tan थीटा रेडियल एक्सिस इज द एंगल। tan थीटा के भइहाल्छ, tan थीटा भइहाल्छ, tan थीटा भइहाल्छ परपेंडिकुलर बाई बेस 80 निकालेको छु कति, 80 निकालेको छु 84 बाई एसी कति निकालेको छु, एसी निकालेको छु 16 तो यो भयो 1/4। तो थीटा के भयो, थीटा भयो तिम्रो tan इन्भर्स 1/4। यो पनि आयो आन्सर। हेर यो पनि आन्सर आयो। अब पावर को कुरामा हामीहरूलाई अलिकति सोच्नु पर्छ। दुई मेथडबाट म बताउँछु पावर निकाल्नको लागि। तिमीहरूलाई जे राम्रो लाग्छ त्यो कुरा हेर्नु पर्छ। हेर
पावर को सबैभन्दा सजिलो यो छ कि यो याद रख्ने कि पावर इज बेसिकली dk by dt, change of kinetic energy with respect to time. चेंज फोर्स वेलोसिटी गरेर अपन निकाल्नु मिल्छ, पावर इज इक्वल्स टु फोर्स इन्टु वेलोसिटी गरेर अपन निकाल्नु मिल्छ, तर dk by dt बाट सजिलो आइहाल्छ। के कति छ? के छ तिम्रो 8t² by d dt, that is 16 t, t को भ्यालु कति छ? 1 सेकेन्ड, that is 16 वाट। हेर सजिलो तरिकाबाट सबै क्वेश्चन को आन्सर आइसकेको छ। एन्ड इन दिस वे इट विल गिभ यू द कन्सेप्ट इनसाइड जर्नी अफ सर्कुलर मोसन। जति कुरा मैले भने टेन्जेन्शियल एक्सेलरेसन, सेन्ट्रिपिटल एक्सेलरेसन, नेट एक्सेलरेसन, थीटा, पावर, सबै कुरा मैले यो क्वेश्चनबाट तिमीलाई न्युमेरिकलबाट सिकाएको छु, न्युमेरिकलबाट गराएको छु। अझै धेरै क्वेश्चन त हामीहरूले तीनवटा कन्सेप्ट सिकेको छु, तीनवटा कन्सेप्ट सँगै 4-5वटा कन्सेप्ट अझै सिक्छु। We will learn 4-5 concepts more, but 3 concepts we have learned. So concept number 1, relation between linear and angular variable. Concept number 2, acceleration in circular motion, tangential and radial acceleration. And concept number 3, UCM and NUCM. यो UCM and NUCM को केस हामीहरूले सिकिसकेको छु। So I hope that यति कुरा एकचोटि हेरेपछि तिम्रो grasp concept understanding as well as the circular motion पर grip पकड तिम्रो बलियो भइहाल्छ। Have a nice day. We will be meeting our next lecture.